खुल्यो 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 उत्तरी मोरङको पर्यटन प्रवर्धन र विकास गर्ने उद्देश्यका साथ नेटाङ नगरपालिका वार्ड नम्बर 5 खेरवामा ग्रिन पिस पार्टी प्यालेस खुलेको सहर्ष जानकारी गराउँदछ। विवाह सभा सम्मेलन गोष्ठी सेमिनार जन्मदिन तथा अन्य प्रोग्रामहरूका लागि हामीलाई सधैँ सम्झनुहोस्। स्थान लेटाङ बजार पिपी चोकदेखि पूर्व कृषि मार्ग सम्पर्क नम्बर 98520607577 98520607577 98040092371 98040092371 नगेन्द्र प्रसाद घिमिरे 98628247 98628247 दुर्गा प्रसाद घिमिरे कार्यालय 0215602068 0215602068 हामी बनाउँछौँ उत्तरी मोरङलाई, हामी बढाउँछौँ पाहुनाको आगमन र बसाइलाई।